हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 31 पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ किनकि यो सेटको क्वेशनहरु पहिला प्रिभियस इयरमा धेरै नै पटक आइसकेको क्वेशनहरुको कलेक्सन हो र आगामी लोक सेवा एक्जामहरुको लागि पनि धेरै नै इम्पोर्टेन्ट हुनेछ किनकि 2-4-10 वटा क्वेशनहरु सबै चोटीको दोहोर्याइरहेको हुन्छ। त्यही भएर यो क्वेशनहरु धेरै नै इम्पोर्टेन्ट रहेको छ र यस्ता इम्पोर्टेन्ट क्वेशनहरु यदि 1800 सम्म गर्नुभयो भने 2000 सम्म गर्नुभयो भने तपाई नै सोच्नु होला यस्तो डिटेल्ड एक्सप्लेनेसनले गर्नुभयो भने कति क्वेशन तयारी हुन्छ र सबै इम्पोर्टेन्ट क्वेशनहरु तपाईको तयारी हुन्छ। साथसाथै यस्तै इम्पोर्टेन्ट भिडियोहरु चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र शेयर सब्स्क्राइब गरेर सपोर्ट गरिदिन सक्नुहुन्छ। आजको क्वेशन 701 देखि लिएर 750 सम्म रहेको छ। 50 वटा क्वेशनको एक्सप्लेनेसन हेर्नु होला। अब 701 मा के रहेको छ? द मेन इन्ग्रेडिएन्ट अफ पोर्टल्यान्ड सिमेन्ट। पोर्टल्यान्ड सिमेन्टमा सिमेन्टमा चाहिँ मेन इन्ग्रेडिएन्ट कुन हुन्छ? त लाइम, सिलिका र एलुमिना हैन। लाइम, सिलिका र एलुमिना चाहिँ मेन हुन्छ हैन। लाइम, सिलिका र एलुमिना। लाइम, सिलिका र एलुमिना चाहिँ मेन कन्स्टिट्युएन्ट अफ पोर्टल्यान्ड सिमेन्ट हो र लाइम को सूत्र के हो? त CaO, सिलिका को SiO2 र एलुमिना को चाहिँ Al2O3 र लाइमले के काम गर्छ त कन्ट्रोल गर्छ स्ट्रेन्थलाई र साउन्डनेसलाई, दुवैले चाहिँ कन्ट्रोल गर्ने काम गर्ने कसको हो? लाइमको र स्ट्रेन्थ दिने काम सिलिकाले गर्छ र जब एक्सेस सिलिका भइसक्दाखेरि स्लो सेटिङ हुन थाल्छ र एलुमिनाको मुख्य काम के हो? प्रोभाइड क्विक सेटिङ, छिटो चाहिँ सेटिङ गर्ने काम चाहिँ एलुमिनाको हो र यदि बढी हुँदाखेरि लोवर्स द स्ट्रेन्थ चाहिँ लो गरिदिन्छ यदि बढी एलुमिनाको कन्टेन्ट भयो भने। त्यही भएर लाइमको चाहिँ एउटा स्ट्यान्डर्ड मानेको छ 60 देखि 65% को बीचमा। 61 पनि लेख्न सकिन्छ, 60 देखि 65 को बीचमा हो र 17 देखि 25%, 21% बीचको लिँदा 21% मान्नुस् र लाइमको 63% मान्नुस् र एलुमिनाको 3 देखि 8% भनेको छ 6% मान्नुस् र यसरी चाहिँ तपाईको पर्सेन्टेज चाहिँ छ। मुख्य एलिमेन्ट चाहिँ यो 3 वटा हो र फेरस अक्साइड त 0.5 देखि 6% हुन्छ र म्याग्नेशियम अक्साइड चाहिँ 0.5 देखि 4% हुन्छ। यो 3 वटा चाहिँ मेन कन्स्टिट्युएन्टलाई कुनै चोटी पर्सेन्टेज को आधारमा, कुनै चोटी एसेन्डिङ डिसेन्डिङ को आधारमा, कुनै चोटी यसको काम के हो फंक्सन को आधारमा सोधिरहेको हुन्छ। त्यही भएर यो 3 वटा चाहिँ याद गर्नु होला। त 701 को कुन आन्सर हुन जान्छ? लाइम र सिलिका चाहिँ मेन कन्स्टिट्युएन्ट हो। अब 702 मा के छ? इन होल सर्कल बियरिङ। इन होल सर्कल बियरिङ the of line is 120 degree, the reduced bearing is, यानी कि क्वाड्रेंटल बियरिङ मा चाहिँ कति हुन्छ? जस्तो कि होल सर्कल बियरिङ मा यहाँ नॉर्थ, यहाँ ईस्ट अनि यहाँ साउथ छ भने अब होल सर्कल बियरिङ मा 120 डिग्री भनेको छ। 120 डिग्री भनेको यहाँ आउने भयो। अब 120 डिग्री मा यहाँ आउने भयो, त्यसपछि यो चाहिँ 90 र यो चाहिँ कति हुन्छ? 90 10 यो चाहिँ 30 डिग्री हुन्छ हैन। यो चाहिँ 30 डिग्री हुन्छ अनि यो चाहिँ 90 र 30 चाहिँ यति हुन्छ हैन। अब यसमा चाहिँ भनेको छ क्वाड्रेंटल बियरिङ मा कति हुन्छ? त क्वाड्रेंटल बियरिङ को लागि तपाईलाई यदि तपाईको एंगल चाहिँ यदि तपाईको एंगल 90 देखि 180 डिग्री छ भने 180 माइनस अफ दैट एंगल गर्नु पर्छ। त 180 माइनस अफ 120 गर्दाखेरि कति आउँछ? 60 डिग्री। 60 डिग्री तपाईको क्वाड्रेंटल बियरिङ आउँछ र यदि तपाईको 90 देखि 180 को बीचमा एंगल छ भने 180 डिग्री माइनस अफ WCB गर्दाखेरि साउथ ईस्ट मा चाहिँ पर्छ। त्यही भएर यसको चाहिँ सही आन्सर कुन हुन्छ? त डी, साउथ ईस्ट मा यो पर्छ। र 0 देखि 90 डिग्री हुँदाखेरि जब यसमा 0 देखि 90 डिग्री हुँदाखेरि नॉर्थ ईस्ट मा पर्छ। 0 देखि 90 डिग्री हुँदाखेरि नॉर्थ ईस्ट मा पर्छ र त्यस्तो केसमा जति हुन्छ त्यतिकै क्वाड्रेंटल बियरिङ मा हुन्छ। बस त्यसमा के गर्नु? n थीटा e गर्दिनु कि n र जति एंगल दिएको हुन्छ त्यति राखेर चाहिँ क्वाड्रेंटल बियरिङ मा सेम टु सेम गर्दिनु
र यदि होल सर्कल बेरिङमा 180 देखि लिएर 270 सम्म हुन्छ भने 180 देखि लिएर 270 सम्म हुन्छ भने यो क्वाड्रेन्टमा पर्छ। त्यही भएर यसको चाहिँ के हुन्छ त साउथ वेस्टमा गरिदिनु। र यदि तपाईको एंगल चाहिँ 270 देखि 360 मा छ भने यसका क्वाड्रेन्टमा पर्यो र त्यस्तो ठाउँमा चाहिँ नर्थ वेस्ट चाहिँ यसको हुन्छ, नर्थ वेस्ट चाहिँ यसको भइसक्छ। त्यही भएर यो कुरा चाहिँ याद राख्नु होला, सबैमा काम दिन्छ, सबैको एउटै रुल हो। अब क्वेशन नम्बर 702 को चाहिँ डी हुने भयो। अब 703 मा के छ, द कंटूर लाइन इन अ मैप कम क्लोज स्पेस और इभर कोइन्साइड इफ द नेचर अफ द बीइंग सर्वे इज। यसलाई चाहिँ के भन्छ, 703 को सही आंसर कुन हुन्छ, 703 को सही आंसर सी हुन्छ। भर्टिकल क्लिफ को सिचुएसन में यस्तो हुन्छ र ओभर ह्याङ्गिङ क्लिफमा के हुन्छ भन्दाखेरि जहाँ टू कंटूर क्रस इच अदर हुन्छ र भर्टिकल क्लिफमा चाहिँ युनाइट इच अदर हुन्छ। र कंटूर ड्राउन क्लोजर, यदि क्लोजर ड्राउन भएको छ भने स्टीप स्लोप र कंटूर ड्राउन फार अपार्ट छ भने जेन्टल स्लोप त्यसमा भन्छ। र अ सेट अफ रिंग कंटूर हैविंग हायर एंड लोअर भ्यालु इनसाइड रिप्रेजेंट, हायर भ्यालु हुँदाखेरि हिल र लोअर भ्यालु इनसाइड हुँदाखेरि डिप्रेसन। यो चाहिँ याद राख्नु होला। कंटूरबाट यो चारवटा क्वेशन धेरै नै पटक सोधिसकेको क्वेशन हो। अब क्वेशन नम्बर 4 मा 704 मा के छ, द कर्वेचर एंड रिफ्रैक्शन करेक्शन एप्लाइड टू स्टाफ रिडिंग रिस्पेक्टिभली आर। त 704 को सही आंसर हुन्छ तपाईको डी। कर्वेचर को चाहिँ नेगेटिभ हुन्छ र अर्को चाहिँ कुन छ, रिफ्रैक्शन को चाहिँ पोजिटिभ करेक्शन हुन्छ। यो कुरा याद राख्नु होला। र करेक्शन फर जुन स्लोप छ त्यो चाहिँ नेगेटिभ हुन्छ, जसको फर्मुला छ h²/12। यो पनि सोधिसकेको क्वेशन हो। करेक्शन फर स्लोप नेगेटिभ र इरर फर स्लोप फेरि पोजिटिभ हुन्छ। र टेम्परेचर एबोभ द नॉर्मल एक्सिस हुँदाखेरि, टेम्परेचर एबोभ नॉर्मल हुँदा पोजिटिभ करेक्शन अनि टेम्परेचर बिलो द नॉर्मल हुँदाखेरि नेगेटिभ करेक्शन हुन्छ। यो कुरा चाहिँ याद राख्नु होला। र स्याग करेक्शन अलवेज नेगेटिभ हुन्छ र इरर अलवेज पोजिटिभ हुन्छ। यो कुरा याद राख्नु होला। योबाट चाहिँ इररबाट पनि धेरै पटक क्वेशन सोधिसकेको क्वेशन हो। त्यही भएर यसको क्वेशन को आन्सर चाहिँ 704 को डी हुने भयो। अब 705 मा के छ, व्हिच टाइप अफ चेन इज मेनली युज्ड फर मेजरिंग फील्ड इन कैडेस्ट्रल सर्वे। व्हिच टाइप अफ चेन इज मेनली युज्ड फर मेजरिंग फील्ड इन कैडेस्ट्रल सर्वे। यसको चाहिँ सही आन्सर कुन हुन्छ, 705 को चाहिँ सही आन्सर सी हुन्छ, रेभिन्यू चेन। र जसको चाहिँ लेन्थ कति छ 33 फिट र यसको चाहिँ लिंक चाहिँ 16 लिंक हुन्छ। यो पनि याद राख्नु होला। र अर्को इन्जिनियर्स चेन छ जसको चाहिँ 100 फिट हुन्छ र 100 लिंक हुन्छ। र गन्टर्स चेनमा चाहिँ 66 फिट चाहिँ गन्टर्स चेनको हुन्छ, 66 फिट र यसको चाहिँ 100 फिट र 100 लिंक हुन्छ। र मेट्रिक चेनको चाहिँ 20 र 30 मिटर हुन्छ। 20 मिटर वालामा 100 लिंक र 30 मिटर वालामा 150 लिंक हुन्छ। र कैडेस्ट्रल सर्वे भनेको इज डन टू फिक्स द प्रोपरली लाइन अफ पर्सनल म्युनिसिपालिटी स्टेट इन अर्बन एरियाज। अर्बन एरियाजमा चाहिँ यो कैडेस्ट्रल सर्वे गरिन्छ। म्युनिसिपालिटीजहरुमा, स्टेटहरुमा यो चाहिँ पर्सनल को लागि चाहिँ कैडेस्ट्रल सर्वे गर्छ र यसमा चाहिँ रेभिन्यू चेन युज हुन्छ। यो चाहिँ याद राख्नु होला। अब क्वेशन नम्बर 706 मा के रहेको छ, द रिलेटिभ मोशन अफ द इमेज विथ रिस्पेक्ट टू द क्रस हेयर व्हेन इमेज फर्मड बाय द ऑब्जेक्ट ग्लास डज नॉट फॉल इन द डायफ्राम cause due to the faulty focusing is known as। यसलाई चाहिँ प्यारालेक्स भन्छ। क्वेशन नम्बर 706 को आन्सर चाहिँ प्यारालेक्स बी हुने भयो। अब क्वेशन नम्बर यही इरर को कारणले चाहिँ फोकसिङमा जुन इरर आउँछ नि त्यसलाई चाहिँ प्यारालेक्स भन्छ। अब क्वेशन नम्बर 707 मा के छ, द मिनिमम नम्बर अफ मेन बार प्रोभाइड इन आरसीसी। सर्कुलर कोलम भनेको छ, त्यही भएर यहाँ चाहिँ 6 आन्सर हुन्छ र स्क्वायर कोलम हुँदाखेरि 4 हुन्थ्यो। अब क्वेशन नम्बर 8 मा के छ, पर क्यापिटा अफ वाटर क्यान बी डिक्रिज्ड बाय। पर क्यापिटा अफ वाटर क्यान बी डिक्रिज्ड बाय पर पर्सन। कति बेला चाहिँ वाटर को चाहिँ
वाटरको युज चाहिँ कम गर्छ जब चाहिँ मिटर सिस्टम यदि प्रोपरली युज भइरहेको हुन्छ त्यति बेला चाहिँ सेभिङ अफ वाटर पनि गरिन्छ। नत्र यतिकै खोलेर छोडिदिन्छ धाराहरू जहाँ मिटर कनेक्सन हुँदैन, जहाँ चाहिँ बिल उठ्दैन। अब क्वेशन नम्बर 709 मा के छ? 709 मा के छ भन्दाखेरि कोफिसिएन्ट अफ फ्रिक्सन इज लेस व्हेन द पेभमेन्ट सर्फेस इज, त्यो स्मुथ हुँदा चाहिँ धेरै चाहिँ टचमा हुँदैन, त्यही भएर स्मुथ र वेट हुन्छ। ड्राई हुँदा पनि त्यसमा अलिकति फ्रिक्सन हुन्छ, तर वेट हुँदाखेरि अलिकति स्लिपरी टाइपको हुन्छ अझै स्मुथ भइदिँदाखेरि। अब 710 मा के छ? द मेट्रोलोजिकल कन्डिसन व्हिच इन्फ्लुएन्स द साइज एन्ड लोकेसन अफ द एयरपोर्ट इज, यसको चाहिँ सही आन्सर कुन हुन्छ? 710 को चाहिँ सही आन्सर डी हुन्छ, अल अफ द एबव। एटमोस्फेरिक प्रेसर, एयर डेन्सिटी, रिड्यूस लेभल, अल अफ द एबव। 710 को चाहिँ सही आन्सर डी हुन्छ। अब 711 मा के छ? 711 को छ इन क्लास ए एयरफिल्ड मिनिमम डिस्टेंस बिट्विन पेभमेंट अफ रिटर्न टैक्सीवे एंड पेभमेंट रनवे इन मीटर इज, यसको चाहिँ सही आन्सर हुन्छ तपाईको बी। 711 को 150 मिटर हुन्छ, 711 को 150 मिटर हुन्छ। र एबीसी टाइपमा चाहिँ इन्स्ट्रुमेन्टल नन इन्स्ट्रुमेन्टल रनवे चाहिँ 150 मिटर हुन्छ। र डीई टाइपमा चाहिँ 80 मिटर हुन्छ इन्स्ट्रुमेन्टल रनवे। र 300 मिटर फोर इन्स्ट्रुमेन्टल रनवे हुन्छ, 300 मिटर फोर इन्स्ट्रुमेन्टल रनवे। र एबीसी टाइपमा नन इन्स्ट्रुमेन्टल रनवे चाहिँ 150 मिटर हुन्छ, जुन कि सेफ्टी एरियाको हिसाबले चाहिँ लेखेको होला, तपाईहरु हेर्नु होला बुकमा। तर यसमा चाहिँ के भनेको छ? ट्याक्सीवे, रिटर्न ट्याक्सीवे एन्ड पेभमेन्ट रनवे इन मिटरमा चाहिँ 150 हुन्छ ए टाइप एयरफिल्डको लागि। अब क्वेशन नम्बर 712 मा के छ? द स्पेस प्रोभाइडेड एज अ वर्कशप फर द मेन्टेनेन्स अफ एयरक्राफ्ट इज, धेरै पटक डिस्कस गरिसकेको छु यो। यसको चाहिँ सही आन्सर डी ह्याङ्गर हुन्छ। र यसमा यो कुरा याद राख्नु होला, एप्रोन हुँदाखेरि एप्रोन पनि हुन सक्छ, तर यहाँ यस्तो हुन्छ, यो हेर्नुस्, यो तपाईको रनवे छ हैन, यो वाला चाहिँ रनवे छ र यसलाई चाहिँ ट्याक्सीवे भन्छ, यो चाहिँ रनवे भयो र यो चाहिँ एप्रोन हुन जान्छ। त्यही भएर यसको चाहिँ सही आन्सर कुन हुन्छ? डी। अब 712 को चाहिँ सही आन्सर डी हुने भयो। अब 713 मा के छ? द मोस्ट क्रिटिकल स्टेज अफ अ कंस्ट्रक्शन इन द कंस्ट्रक्शन अफ अ फाउंडेशन, प्लिंथ लेवल, बीम एंड स्लैब, डी ऑल ऑफ द अबव। 713 को सही आंसर फाउंडेशन हो। अब क्वेश्चन नंबर 714 में के छ? अ कॉन्ट्रैक्टर कैन स्टार्ट द वर्क फॉलोइंग रिसिप्ट अफ, कुन चाहिँ रिसिप्ट पाइसक्दा कन्ट्र्याक्टरले आफ्नो वर्क स्टार्ट गर्छ? त्यसको सही आन्सर कुन हुन्छ? यसको सही आन्सर तपाईको नोटिस टु प्रिसिड हुन्छ। र धेरै बुकहरुमा तपाईहरु यो हेर्न सक्नुहुन्छ कन्ट्र्याक्ट एग्रीमेन्ट, तर चाहिँ एक्ज्याक्ट आन्सर चाहिँ सी हुन्छ, सी मा लगाउनु होला। अब 715 को के छ? मोस्ट अफ द वर्क रिलेटेड टु मेजरमेन्ट अफ आइटम, मोस्ट अफ द वर्क रिलेटेड टु द मेजरमेन्ट अफ आइटम एन्ड मेकिङ एन्ट्री टु द मेजरमेन्ट बुक इज इनिशिएटेड बाय, इनिशिएटेड बाय के हुन्छ? 715 को चाहिँ सही आन्सर ए हुन्छ, साइट सुपरभाइजर को काम हो यो। अब क्वेश्चन नंबर 716 में के छ? द मेन पर्पस अफ रेट एनालिसिस इज टू फाइंड एक्चुअल कॉस्ट पर यूनिट आइटम, टू फाइंड इकोनॉमिकल यूज अफ मटेरियल, बोथ अफ द अबव। 716 को चाहिँ सही आन्सर हुन्छ बोथ अफ द अबव, कॉस्ट पनि फाइन्ड गर्ने र त्यो हिसाबले एनालाइज गरेर के चाहिँ इकोनोमिकल यूज अफ मटेरियल पनि पता लाग्छ, त्यही रेट एनालाइसिस हो। 717 में के छ? इफ द भ्यालु अफ प्रोपर्टी इज substantially less because of outdated style, it is termed as। 717 को के हुन्छ सही आन्सर? सी हुन्छ, ऑब्सोलेन्स यसलाई भन्छ। अब 718 में के छ? द मोस्ट रिलायबल एस्टिमेट, 718 को सही आन्सर कुन हुन्छ? सी हुन्छ, डिटेल्ड एस्टिमेटलाई चाहिँ मोस्ट रिलायबल एस्टिमेट भन्छ। अब क्वेश्चन नंबर 719 में के छ? नो डिडक्शन इज मेड इन द मेजनरी फॉर ओपनिंग if opening area of the opening does not exceed, यसको चाहिँ सही आन्सर डी हुन्छ, 0.10 मीटर स्क्वायर। 720 में के छ? द राइज गिभन एट द सेंटर अफ अ रोड
टू इनेबल इजी ड्रेनेज टुवर्ड्स द साइड ड्रेन इज टर्म्ड एज। यसको चाहिँ सही आन्सर क्याम्बर हुन्छ। क्याम्बर को डेफिनेसन नै त्यही हो, ड्रेनेज अफ वाटर टू द साइड ड्रेन र सुपर एलिभेसन टू काउन्टरएक्ट द सेन्ट्रिफ्युगल फोर्स, जसको कारणले गाडी अगाडि बढ्दैन र जहाँ चाहिँ मोडहरु हुन्छ त्यहाँ चाहिँ टर्निङ लिन चाहिँ सजिलो हुन्छ, त्यही भएर सुपर एलिभेसन चाहिँ प्रोभाइड गरेको हुन्छ। र ग्रेडियन्ट भनेको के हो भन्दाखेरि रेट अफ राइज और फल एलोंग द लेन्थ अफ द रोड, रेट अफ राइज और फल एलोंग द लेन्थ अफ द रोड विथ रिस्पेक्ट टु होरिजेन्टल, त्यसलाई चाहिँ ग्रेडियन्ट भन्छ। त्यो पनि याद राख्नु होला, कुनै बेला कुनै सोध्न सक्छ। अब 721 मा के छ, इन हिल रोड मिनिमम साइड डिस्टेन्स रिक्वायर्ड इज। 721 को चाहिँ सही आन्सर हुन्छ ए, स्टॉपिंग साइड डिस्टेंस को बराबर हुन्छ मिनिमम साइड डिस्टेंस हिल रोड में। अब 722 में के छ, द हार्डनेस और कंसिस्टेंसी ऑफ बिटुमिन रिफर्ड अ क्वालिटी मेजर्ड व्हिच इज डन एट फर्स्ट थ्रू 722 को चाहिँ सही आन्सर बी हुन्छ। पेनिट्रेशन टेस्ट सबभन्दा पहिले बिटुमिन को चाहिँ टेस्ट नै हो पेनिट्रेशन टेस्ट, र त्यसपछि चाहिँ जुन पेनिट्रेशन टेस्ट हो योबाट चाहिँ फाइन्ड आउट गर्छ हार्डनेस र सफ्टनेस अफ द बिटुमिन, र त्यसपछि बाई मेजरिङ द डेप्थ इन 10th of millimeter x/10 y/10 गरेर टू व्हिच अ स्ट्यान्डर्ड लोड निडल पेनिट्रेट भर्टिकली अन्डर स्ट्यान्डर्ड टाइम एन्ड टेम्परेचर, र त्यसको टाइम चाहिँ 5 सेकेन्ड र टेम्परेचर चाहिँ 25 डिग्री सेन्टिग्रेड हुन्छ, र यो चाहिँ मेजर गरिन्छ पिनिट्रोमिटरबाट। र सेकेन्ड टेस्ट हुन्छ त्यसपछि सफ्टेनिङ पोइन्ट टेस्ट, र त्यसपछि चाहिँ अर्को टेस्ट जस्तो कि डक्टिलिटी टेस्टहरु हैन, स्पेसिफिक ग्रेभिटी टेस्टहरु, भिस्कोसिटी टेस्टहरु यो चाहिँ भइराख्छ, तर फर्स्ट टेस्ट चाहिँ पेनिट्रेशन टेस्ट हो। अब क्वेशन नम्बर 723 मा के छ, इन कोल्ड कंट्री डिजाइन एट फर्स्ट थ्रू। अब यसको चाहिँ सही आन्सर हुन्छ 723 को बी 0.6 मीटर पर सेकेन्ड। इन कोल्ड कंट्री डिजाइन एट फर्स्ट थ्रू अलिकति क्वेशन चाहिँ इरर जस्तो लागिरहेछ। अब क्वेशन नम्बर 724 मा के छ, द मेजर रेसिस्टिङ फोर्स इन ग्रेभिटी ड्याम इज। मेजर रेसिस्टिङ फोर्स इन ग्रेभिटी ड्याम सेल्फ वेट हुन्छ, सी चाहिँ सही आन्सर हुन्छ यसको। 724 को चाहिँ सही आन्सर सी हुन्छ। ग्रेभिटी ड्याम को तपाईं डेफिनेसन में पनि यो हेर्न सक्नुहुन्छ, जुन ड्याम चाहिँ सेल्फ वेटले आफ्नो वेटलाई ब्यालेन्स गर्छ, आफ्नो मेजर रेसिस्टिङ फोर्सहरुलाई चाहिँ ब्यालेन्स गर्छ, त्यो चाहिँ सेल्फ वेट अफ ग्रेभिटी ड्याम नै हो। अब 725 मा के छ, द अमाउन्ट अफ वाटर अब्जर्भड बाय एन ड्राइड सैंपल कीपिंग ओपन टू द एटमोस्फियर इज। 725 को चाहिँ सही आन्सर हुन्छ हाइग्रोस्कोपिक वाटर, डी चाहिँ सही आन्सर हुन्छ। र ग्रेभिटी वाटर के हो, कन्जक्टिभ वाटर के हो, म अघि पहिलाको भिडियोहरुमा पनि डिस्क्राइब गरिसकेको छु। 726 मा के छ, द पर्सेन्टेज अफ क्लोरिन इन फ्रेश ब्लिचिङ पाउडर इज। फ्रेश ब्लिचिङ पाउडरमा पर्सेन्टेज अफ क्लोरिन कति हुन्छ, 30 to 35% चाहिँ फ्रेश चाहिँ ब्लिचिङ पाउडरमा हुन्छ। 726 को चाहिँ सही आन्सर कुन हुन्छ, 726 को चाहिँ सही आन्सर तपाईको सी हुने भयो। र जुन द अमाउन्ट अफ क्लोरिन इन कमर्शियल ब्लिचिङ पाउडर जुन छ नि त्यसको लागि चाहिँ 25 देखि 30% हुन्छ। जुन चाहिँ कमर्शियल ब्लिचिङ पाउडर हो त्यसको लागि चाहिँ 25 देखि लिएर 30% हुन्छ, यो पनि याद गर्नु होला। र यो जुन क्लोरिन छ यो चाहिँ फ्रेश क्लोरिन हो, त्यही भएर त्यसको लागि चाहिँ 30 to 35% छ। अब क्वेशन नम्बर 727 मा के छ, द बेस्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई सिस्टम इज। यो यसमा चाहिँ तपाईहरु यदि हेर्नुहुन्छ भने इन्डियन बुकहरुमा सबैमा चाहिँ स्ट्रीम नै म्याक्सिमममा लेखेको छ, तर नेपाली बुकमा कतिमा चाहिँ रामकुमार श्रेष्ठ सरको बुकहरुमा चाहिँ लेख पनि छ। तर यसको एक्ज्याक्ट आन्सर भन्दाखेरि के हुन्छ तपाईहरु एकचोटी कमेन्ट पनि आफ्नो विचार पनि र प्रुफ पनि दिनु होला कमेन्टमा के कस्तो तपाईको विचार छ। तर यसको मेरो विचारमा चाहिँ स्ट्रीम चाहिँ सही आन्सर हुन्छ, र स्ट्रीमकै पानीहरु पनि पहाडतिर धेरै खाइरहेको हुन्छ। स्ट्रीमको पानी चाहिँ स्ट्रीमबाट आएर त्यसपछि
त्यो ढुङ्गाहरूले हैन ग्राभेलहरुको मुनिबाट ल्याउँछ पानी, त्यसलाई चाहिँ स्ट्रिमको चाहिँ अलिकति शुद्धता पानीको हुन्छ। लेक भन्दा प्योर हुनु पर्यो यसको पानी, त्यही भएर बेस्ट सुटेड चाहिँ स्ट्रिम नै हुनु पर्ने, बेस्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई सिस्टम। तर इन प्लेन एरियामा चाहिँ फेरि स्ट्रिमहरु हुँदैन, त्यहाँ चाहिँ लेक पनि हुन्छ, त्यही भएर यसको चाहिँ सही आन्सर दुवै नै हुन्छ। तर अब क्वेशनमा एउटा मात्रै सिलेक्ट गर्नु पर्दाखेरि तपाईहरु सोचेर लगाउनु होला, इन्डियन बुकहरुमा स्ट्रिम छ है, स्ट्रिम चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 728 मा के छ, पर क्यापिटा डिमान्ड अफ वाटर इज क्याल्कुलेटेड इन लिटर। पर क्यापिटा डिमान्ड चाहिँ कसरी हुन्छ त पर पर्सन पर डे, यसको आधारमा हुन्छ। अब क्वेशन नम्बर 729 मा के छ, लार्ज भेलोसिटीज ड्रेन एन्ड सीवर्स शुड बी एभॉइडेड टू, यसको चाहिँ सही आन्सर हुन्छ प्रोटेक्ट इरोजन अफ इनसाइड मटेरियल अफ सीवर, यसको चाहिँ बी आन्सर सही हो। अब सबसोइल एक्सप्लोरेशन इज कंडक्टेड टू, सबसोइल एक्सप्लोरेशन इज कंडक्टेड टू, यसको चाहिँ सही आन्सर कुन हुन्छ, 730 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। स्टडी इंजीनियरिंग कैरेक्टरिस्टिक अफ अ सोइल स्ट्राटा अफ द साइट। अब 731 में के छ, द मैक्सिमम परसेंटेज अफ केमिकल इन्ग्रेडिएंट अफ सीमेंट इज दैट अफ, मैक्सिमम चाहिँ इन्ग्रेडिएंट कुन हो, केमिकल इन्ग्रेडिएंट लाइम हुन्छ, सही आन्सर सी हुन्छ, 731 को चाहिँ सी हुने भयो। अब 732 में के छ, द नंबर अफ डेज रिक्वायर्ड फॉर प्रॉपर क्यूरिंग अफ न्यूली कंस्ट्रक्टेड ब्रिक वॉल इन सीमेंट मोर्टार इज, 732 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 7 दिन को लागि कम से कम राख्नु पर्छ न्यूली कंस्ट्रक्टेड ब्रिक वॉल को लागि। अब क्वेशन नंबर 733 में के छ, द वाटर सीमेंट रेशियो 0.7 प्रोड्यूस 10% डिग्री अफ हाइड्रेशन, क्यूरिंग पीरियड रिक्वायर 1 ईयर नै हुन्छ, यसको सही आन्सर 1 ईयर डी हो। अब 734 में के रहेको छ, 734 में रहेको छ, द स्लेन्डरनेस रेशियो फर मेजनरी वाल शुड नॉट बी मोर देन, स्लेन्डरनेस रेशियो 20 भन्दा बढी हुनु भयो न मेजनरी वाल को लागि, यसको म धेरै नै पहिला पनि भिडियोहरुमा डिस्क्राइब गरिसकेको छु। अब 735 में के छ, एन ओभर रेनफोर्स सेक्शन इज नॉट यूजुअली प्रिफर्ड एज कंपेयर टू द अंडर रेनफोर्स सेक्शन बिकॉज, किन चाहिँ प्रिफर्ड गर्दैन अंडर रेनफोर्स सेक्शन को लागि, त्यस्तो त्यो किनकि कम्प्रेसन फेलियर हुन्छ, ओभर रेनफोर्स सेक्शन कम्प्रेसन फेलियर हुन्छ, यो याद राख्नु होला, सी चाहिँ यसको सही आन्सर हुन्छ। अब 736 में के छ, द प्रोभिजन अफ एडिक्वेट एंकरेज लेंथ इन अ आरसीसी सेक्शन इज रिक्वायर्ड टू इंश्योर द स्ट्रेंथ अगेंस्ट फेलियर इज, 736 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, बोन्ड स्ट्रेंथ हुन्छ। अब 737 में के छ, इन अ रेनफोर्स्ड कंक्रीट बीम द फंक्शन अफ स्टिरप्स इज टू रेस्पाइट 737 को चाहिँ कुन हुन्छ आन्सर सही, 737 को डी चाहिँ सही आन्सर हुन्छ शेयर। अब क्वेश्चन नंबर 738 में के छ, कोफिशिएंट अफ परमेबिलिटी अफ सोइल, कोफिशिएंट अफ परमेबिलिटी अफ सोइल इंक्रीज विथ द इंक्रीज इन टेम्परेचर हुन्छ, डायरेक्टली प्रोपोर्शनल हुन्छ। अब क्वेश्चन नंबर 739 में के छ, कंसिडर द रिटेनिंग वॉल अफ विड्थ बी इज नॉट इन टेंशन, द मैक्सिमम परमिसिबल एसेंट्रिसिटी कति हुन्छ, त b/6x को चाहिँ सही आन्सर हुन्छ। अब 740 में के छ, soil which contain the particles of different size in good proportion is called, के हुन्छ यसको सही आन्सर, 740 को सही आन्सर हुन्छ तपाईको वेल ग्रेडेड सोइल, जुन चाहिँ डिफरेंट साइज गुड प्रोपोर्शन भनेको छ। तर यदि इक्वल प्रोपोर्शन गुड प्रोपोर्शन मात्रै भनेको छ नि डिफरेंट साइजेस को, यदि एउटै साइज को हुँदाखेरि यूनिफर्म सोइल हुन्थ्यो त्यहाँ आन्सर। अब क्वेश्चन नंबर 741 में के छ, द यूनिट अफ भेलोसिटी मीटर पर सेकेंड, सबले बुझेकै कुरा हो। अब क्वेश्चन नंबर 742 में के छ, द रेशियो अफ वेट अफ द फ्लूइड टू इट्स वेट एट स्टैंडर्ड टेम्परेचर एंड प्रेशर इज, यसको चाहिँ सही आन्सर के हो, 742 को सही आन्सर बी हो, स्पेसिफिक वेट।
कसैलाई चाहिँ यो भिडियोहरु धेरै नै स्पिड लाग्दै होला भने तपाईहरु भिडियो युट्युबको भिडियोमा गएर अलिकति स्पिड कम गरेर हेर्न सक्नुहुन्छ किनकि एउटै भिडियोमा म 50 वटा क्वेशन जसरी पनि एउटा सेट कम्प्लिट गर्न खोजिरहेको छु त्यही भएर भिडियो यदि स्पिड लाग्यो भने अलिकति चाहिँ स्लो गरेर चाहिँ हेर्न सक्नुहुन्छ र यो चाहिँ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईलाई पहिला नै म पेजमा चाहिँ अपलोड गर्दिन्छु त्यो चाहिँ प्र्याक्टिस गरेर अनि मात्रै हेर्नु होला भिडियो राम्रो लागेमा लाइक चाहिँ गरेर सब्स्क्राइब चाहिँ गरिदिनु होला अब 743 मा के छ द अपर सरफेस अफ द वेयर ओभर व्हिच द वाटर फ्लो इज नोन एज 743 को चाहिँ सही आन्सर कुन हुन्छ क्रिस्ट अपर सरफेस अफ द वेयर ओभर व्हिच द वाटर फ्लो इज नोन एज क्रिस्ट यसको चाहिँ सही आन्सर हुन्छ र जुन रेशियो अफ फ्लुइड टु इट्स स्ट्यान्डर्ड वेट भनेको छ नि द रेशियो अफ वेट अफ फ्लुइड टु इट्स भोल्युम भनेको छ नि यसलाई स्पेसिफिक वेट भन्छ र यदि अर्को चाहिँ रोजी पनि हुँदाखेरि त्यही हुन्थ्यो हैन अनि यदि चाहिँ स्पेसिफिक भोल्युम सोध्दाखेरि भोल्युम अफ द फ्लुइड टु द मास अफ फ्लुइड हुन्थ्यो और इक्वल टु 1/ρ अनि स्पेसिफिक ग्रेभिटी सोध्दाखेरि कतिचोटी पनि सोधिसकेको छ स्पेसिफिक ग्रेभिटी हुँदाखेरि वेट अफ द डेन्सिटी अफ लिक्विड बाइ वेट अफ द डेन्सिटी अफ वाटर हुन्छ अब 743 मा भनेको छ टप अफ द वेयर चाहिँ टप अफ द वेयर चाहिँ क्रिस्ट हुन्छ तर अ वेयर व्हिच हैज अ टेल वाटर which has a tail water level higher than the weir crest by which the discharge is affected is called submerged weir हुन्छ weir बाट यस्ता क्वेशन सोधिसकेको छ अब 744 मा के छ a structure unknown reaction and force of which cannot determined with only the equation of statically equilibrium is known as 744 को चाहिँ सही आन्सर हुन्छ सी स्टैटिकली इनडिटरमिनेट स्ट्रक्चर अब 745 मा के छ द पेंसिल यूज्ड फॉर जनरल एलिवेशन लाइन इन ड्राइंग इज जनरल एलिवेशन लाइन भनेको छ 745 मा चाहिँ सही आन्सर हुन्छ एचबी
थैंक यू।